हेलो भाइ बहिनीहरू नमस्ते। तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलमा। फेरि पनि हामी आइसकेका छौं ट्रिगोनोमेट्रीको क्वेशनहरु सल्भ गर्ने भिडियोको सिरिज लिएर। ल ढिला नगरिकिन ट्रिगोनोमेट्री भनेपछि स्टार्ट गरिहाल्न मन लाग्छ है सबैलाई। पहिला नलागे पनि अब चाहिँ लाग्छ। अब आज पढेपछि चाहिँ है। ल क्वेशन यो छ है हाम्रो, प्रुभ दैट के प्रुभ गर भनेछ भन्दाखेरि sin a/2 प्लस sin a अपन 1 प्लस cos a/2 प्लस cos a इक्वल्स टु tan a/2। हामीलाई योसँग बराबर हुन्छ भनेर देखाऊ भनेर सोधेको छ है। यसलाई लेफ्ट ह्यान्ड साइडबाट क्याल्कुलेसन स्टार्ट गरौँ है। sin a/2 प्लस sin a तल के छ 1 प्लस cos a/2 प्लस cos a। अब हाम्रो आन्सर के छ, a/2 को टर्ममा छ भनेपछि हामीले यसमा भएको सबै टर्महरुलाई a/2 मा लाग्न खोज्ने। यो त अलरेडी a/2 मा छ, यसलाई a/2 मा लग्नु पर्यो। यो पनि अलरेडी a/2 मा छ, यसलाई पनि a/2 मा लग्नु खोज्नु पर्यो। अनि यो नन ट्रिगोनोमेट्रिक टर्मलाई चाहिँ के गर्ने भन्दाखेरि हटाउन खोज्ने है, रिप्लेस गर्न खोज्ने अथवा रिड्युस गर्न खोज्ने है। ल अब गरौँ है त। sin a/2 लाई केही गर्नु परेन। sin a को फर्मुलामा sin a भनेको के हुन्छ, a/2 को टर्ममा 2 sin a/2 cos a/2 भनेपछि यहाँ के भयो, 2 sin a/2 cos a/2 अपन अब cos a/2 यो 1 नै छ है। अब cos a को फर्मुलाहरु, हाफ एंगल को फर्मुलाहरु के छ त हामीसँग 2 cos स्क्वायर a/2 माइनस 1 छ, 1 माइनस 2 sin स्क्वायर a/2 छ, अनि त्यसपछि cos स्क्वायर a/2 माइनस sin स्क्वायर a/2 छ है। अब कुन फर्मुला लगाउँदाखेरि चाहिँ हामीलाई सजिलो हुन्छ त भनेर हेरौँ है। हामीले यो टर्मलाई हटाउनु छ भने चाहिँ 1 मा 1 सबट्र्याक्ट गरिदियो भने हट्छ नि, 0 हुन्छ भनेको हटेको भयो नि। भनेपछि -1 वाला फर्मुला यो छ, यो युज गरेर ट्राई गरौँ है। प्लस 2 cos स्क्वायर a/2 माइनस 1 1 माइनस 1 0 भयो यसमा। ल अब न्युमेरेटरमा कमन लिउँ है। कमन टर्म के छ, sin a/2 छ है। यसमा र यसमा दुवैमा sin a/2 कमन छ नि। अब यसमा 1 बच्यो प्लस यता के बच्यो 2 cos a/2 बच्यो है। अनि तलपट्टि चाहिँ cos a/2 प्लस 2 cos स्क्वायर a/2। मैले यसमा 0 लेखेको वाला गरेँ, कमन लिइन, किनभने हामी स्टेप बाइ स्टेप जान्छौं नि त, एक स्टेपमा एउटा काम गर्ने। sin a/2 1 प्लस 2 cos a/2। अब यसमा के हुन्छ, cos a/2 कमन हुन्छ, बाँकी रहेको के भयो 1 प्लस यता के बच्यो 2 cos a/2। अब यो र यो सेम छ भने चाहिँ हामीले यसलाई क्रस गर्दियौं। अनि अब के बच्यो sin a/2 अपन cos a/2। sin अपन cos भनेको के हो, यो एंगलको भ्यालु जेसुकै भए पनि tan हो नि त, tan a/2 हो। यसरी हामीले के गर्यौं, राइट ह्यान्ड साइड लेफ्ट ह्यान्ड साइडबाट डिराइभ गर्यौं, अर्थात् हामीले सोधेको कुरा हामीले प्रुभ गरेर देखाइदियौं। एक्जाममा पनि एकदम कन्फिडेन्ट भएर गर्ने है, नडराइकन। अब अर्को क्वेशन गरौँ है।
question. Prove that 1 plus cos theta upon sin theta equals to cot theta by 2. यो बराबर यो हुन्छ भनेर प्रुभ गर्नुपर्ने छ। लेफ्ट ह्यान्ड साइडबाट गर्दैछौँ है। लेफ्ट ह्यान्ड साइडमा के छ 1 प्लस cos थीटा बाई sin थीटा छ। अब थीटालाई हामीले थीटा बाई 2 मा कन्भर्ट गरौँ है, किनभने हाम्रो आन्सर थीटा बाई 2 मै छ। अब 1 पनि हटाउनु छ भनेपछि हामीले अघिको जस्तै फर्मुला युज गर्छौँ है। cos थीटा भनेको के हो 2 cos स्क्वायर थीटा बाई 2 माइनस 1 अनि sin थीटा भनेको 2 sin थीटा बाई 2 cos थीटा बाई 2। 1 माइनस 1 के भयो 0 भयो अनि 2 cos छ है माथि 2 cos स्क्वायर थीटा बाई 2 तलपट्टि 2 sin थीटा बाई 2 cos थीटा बाई 2। यो cos स्क्वायर र तलको एउटा cos थीटा बाई 2 काटियो 2 र 2 पनि सेम छ भनेपछि तिनीहरू पनि क्रस भयो। बच्यो के त cos थीटा बाई 2 तलपट्टि sin थीटा बाई 2। यसरी cot थीटा बाई 2 हामीले डिराइभ गर्यौं। हामी सोधेको कुरा प्रुभ गर्यौं है। ल अब अर्को क्वेसन गरौँ है। क्वेसन यो चाहिँ लङ क्वेसनहरू गर्छौँ है। अब हामी माथिको चाहिँ सर्ट क्वेसनहरू भयो हैन। अब चाहिँ हल्का लङ क्वेसन धेरै मार्क्समा सोध्ने क्वेसनहरू गरौँ है। फेरि लङ क्वेसन भन्ने बित्तिकै गाह्रो हुन्छ भन्ने छैन नि, सजिलो हुन्छ। यो पनि एकदम सजिलो हुन्छ। क्वेसन यो छ कि प्रुभ दैट cosec 2a plus cosec 4a equals to cot a minus cot 4a। यो हामीले प्रुभ गर्नुपर्ने छ। अब लेफ्ट ह्यान्ड साइडमा हेरौँ है। लेफ्ट ह्यान्ड साइडमा के छ cosec 2a plus cosec 4a छ है। ल अब हामी यसमा के गरौँ भन्दाखेरि cot a हामीले लिएर आउनु छ है। cot a अर्को साइडमा cot a छ भनेपछि यतापट्टि cot a लेखौँ है। cot a यतिकै त लेख्न पाइँदैन भनेपछि माइनस cot a पनि लेख्दियौँ। यो सब चाहिँ किन गरेको म पछि भन्छु है। cosec 2a plus cosec 4a भयो है। अब cot a माइनस cot a भनेको के हुन्छ त अर्को cos अपन sin हुन्छ नि। cos a अपन sin a गऱ्यौँ। प्लस अब cosec 2a भनेको कति हुन्छ 1 अपन sin 2a हुन्छ। त्यस्तै गरी cosec 4a भनेको 1 अपन sin 4a हुन्छ है। अब cot a लाई चाहिँ यतिकै राखौँ अनि यतापट्टि माइनस कमन लियो भने के हुन्छ यो दुईटा टर्मको लागि मात्र हेरौँ है। सुरुमा यो र यसको लागि cos a अपन sin a भयो प्लस 1 अपन sin 2a भनेको कति हो 2 sin a cos a हो। प्लस हाम्रो लास्ट टर्म त छँदै छ है। यति भएपछि यहाँ प्लस हुन्छ त ब्र्याकेट माइनस लिएपछि यहाँ माइनस हुन्छ किनभने यसलाई मल्टिप्लाई गर्दाखेरि हाम्रो यो प्लस आउँछ नि त। यति भइसकेपछि अब हाम्रो सेकेन्ड वाला टर्ममा एलसीएम लियौँ है। एलसीएम लियौँ के हुन्छ त एलसीएम 2 sin a cos a हुन्छ। अब फर्स्ट टर्मको डिनोमिनेटरमा हाम्रो 2 cos a थिएन, त्यही भएर हामीले cos a लाई केले मल्टिप्लाई गर्छौँ 2 cos a ले मल्टिप्लाई गर्छौँ। माइनस यतापट्टि चाहिँ यो र यो सेम छ भनेपछि केहीले पनि गर्नु परेन 1 भयो है। प्लस 1 अपन sin
4a। अब के हुन्छ त यो cot a यतिकै नै छ यतापट्टि चाहिँ cos a × 2 cos a कति हुन्छ 2 cos स्क्वायर a माइनस 1 अपन तलपट्टि 2 sin a cos a प्लस यता के छ sin 4a नै छ है। अब के गर्ने भन्दाखेरि यो भनेको के हो त 2 cos स्क्वायर a माइनस 1 भनेको cos 2a हो अनि 2 sin a cos a भनेको sin 2a हो प्लस लास्ट टर्म चाहिँ हाम्रो 1 sin 4a छ है। अब cot a माइनस cos 2a अपन sin 2a कति हुन्छ त cot 2a हुन्छ प्लस 1 sin 4a अथवा यसलाई अहिलेलाई cos 2a अपन sin 2a कै फर्ममा राखौँ है। किन राखेको म भन्छु है। sin 2a फर्स्टको टर्म त हामी RHS मा चाहियो त्यही भएर यसलाई केही नचाउने है। अब यो दुईटा टर्मको एलसीएम लिउँ है। एलसीएम लिनु भन्दा पहिला पनि के गरौँ भन्दाखेरि यहाँनिर sin 4a भनेको 2 sin 2a cos 2a हुन्छ नि यो त हामी सबैलाई थाहा नै छ है। अब cot a माइनस यसरी एलसीएम लियौँ भने के हुन्छ त 2 sin 2a cos 2a हुन्छ। अब यहाँ cos 2a त पहिले छ यसमा चाहिँ नभएको के हो त आई मिन sin 2a यहाँ छ तर यहाँ sin 2a बाहेकको के छ 2 cos 2a पनि छ नि भनेपछि हामीले cos 2a लाई 2 cos 2a ले मल्टिप्लाई गर्छौँ अनि यहाँ ब्र्याकेट राख्यौँ भनेपछि यो प्लस माइनस हुने भयो माइनस 1 लाई त कहिले पनि मल्टिप्लाई गर्नु परेन किनभने यसको डिनोमिनेटर र एलसीएम त एउटै छ चाहिँ 1 भयो है। cot a माइनस यो भनेको 2 cos स्क्वायर 2a हुन्छ है माइनस 1 भयो तलपट्टिको 2 sin 2a cos 2a भनेको sin 4a भयो है इक्वल्स टु cot a माइनस 2 cos स्क्वायर a माइनस 1 को भनेको के हो cos 2a हो नि। त्यस्तै हाम्रो यसमा के छ a को भ्यालु 2a छ भनेपछि cos 2a भनेको कति हुने भयो 2 × 2a हुने भयो अर्थात् cos 4a हुने भयो। माथिको टर्म के भयो cos 4a भयो तलको टर्म sin 4a भयो। cot a माइनस cot 4a भनेको राइट ह्यान्ड साइडमा दिएको कुरा भयो। यसरी हामीले यो प्रुभ गऱ्यौँ है। बुझियो नि है। अब अर्को क्वेसन गरौँ है। बुझेन भने भन्नु है फोन गरेर तल फोन नम्बर छ। अब अर्को क्वेसन गरौँ है। Prove that 8 ब्रैकेट में sin to the power 6p plus cos to the power 6p यो सबै एक्जाम में आएको क्वेसन हो है। रिपिट पनि भइरहेको छ त्यही भएर यस्तै टाइपको क्वेसनहरु सोध्छ। यस्तो खालको चाहिँ एकदम धेरै प्र्याक्टिस गर्नु हो है। यो भनेको चाहिँ 5 plus 3 cos 4p हुन्छ भनेर प्रुभ गर भनेर सोधेको छ है। अब यसलाई कसरी प्रुभ गर्न सकिन्छ त हेर्दै है। लेफ्ट ह्यान्ड साइडमा के छ हाम्रो 8 sin to the power 6p
प्लस cos to the power 6p छ है। sin to the power 6p भनेको के हो? स्क्वायरको क्युब पनि हुन सक्छ अथवा क्युबको स्क्वायर पनि हुन सक्छ है, किनभने पावरमा यो पावरहरू हाम्रो मल्टिप्लाई हुन्छ। त्यही भएर सपोज हामीले चाहिँ sin स्क्वायर p को क्युब लेख्यौं, यसलाई चाहिँ cos स्क्वायर p को क्युब लेख्यौं है। यति भइसकेपछि के गर्ने भन्दाखेरि अब यसलाई होल क्युबको फर्ममा लाग्न ट्राई गरौँ है। हाम्रो होल क्युबको फर्मुला के छ? a प्लस b को होल क्युब भनेको के हुन्छ? a क्युब प्लस b क्युब अनि माइनस 3ab a स्क्वायर अब यसलाई हाम्रो इफ sin स्क्वायर p लाई हामीले a सपोज गर्यौं अनि cos स्क्वायर p लाई b सपोज गर्यौं भने यहाँ के छ? a क्युब प्लस b क्युब छ नि त है। अब हामीले यसको होल क्युबमा लान ट्राई गरौँ। किन ट्राई गर्ने त्यस्तो भन्दाखेरि होल क्युब भयो भने के हुन्छ? a प्लस b को होल क्युब भयो भने हाम्रो a र b के छ? sin स्क्वायर p प्लस cos स्क्वायर p छ, यसको होल क्युब गर्यौं भने यो भनेको त 1 हो नि त हाम्रो, अनि हामीले यसरी रिड्युस गर्न सक्ने भयौं। त्यही भएर चाहिँ यसलाई होल क्युबको फर्ममा लान ट्राई गर्ने। अब होल क्युब पुग्न चाहिँ हामीसँग यो र यो छ, तर यो छैन नि त, यो छैन नि त। यो फर्मुला चाहिँ यहाँ प्लस हुन्छ है, मैले ध्यान कहाँ दिएछु? यो हाम्रो a प्लस b को होल क्युबको फर्मुला भनेको तपाईहरु सबैलाई थाहा नै छ यो हुन्छ भनेर है। अब यो फर्मुलाको लागि हामीले त्यो फर्मुलामा लग्नको लागि सुरुमा यसको होल क्युब लेख्दिहालौं है। यसको होल क्युब लेख्दिहालौं। यसको होल क्युब पुग्नको लागि हामीसँग यो र यो त छ, तर यो छैन। यो हामीले यतिकै यहाँ इन्क्लुड गरिसक्यौं भनेपछि त्यसलाई घटाउनु पर्यो नि। घटाउनु पर्यो भनेपछि हामीले घटाउँछौं, माइनस के गर्छौं? जे जोडेको थियौं नि यहाँ एक्स्ट्रा, त्यसैलाई घटाउँछौं। 3ab, a भनेको sin स्क्वायर p, b भनेको cos स्क्वायर p। 3ab अनि ब्रैकेटमा a स्क्वायर प्लस b स्क्वायर। 3ab a प्लस b हुन्छ है। 3ab ब्रैकेटमा a प्लस b। यति भइसकेपछि अब हामीले के गर्न सक्छौं? यो 8 ले सबैलाई मल्टिप्लाई गरेको हो, त्यही भएर मैले यहाँ ब्रैकेट राखे है, किनभने यहाँ बीचमा माइनस छ अनि हामी यो टर्मलाई चाहिँ 8 ले मल्टिप्लाई गर्न कहिलेकाहीँ भुल्न सक्छौं, त्यही भएर मैले ब्रैकेट राखेर गरे है। अब sin स्क्वायर p प्लस cos स्क्वायर p भनेको कति हुन्छ? 1 को क्युब अथवा 1 नै लेखे पनि हुन्छ है सिधा। यसमा चाहिँ स्टेप जम्प गर्न पाइयो है, यतिको चाहिँ माफ हुन्छ है। यति भएपछि 3 sin स्क्वायर p cos स्क्वायर p, यसमा पनि sin स्क्वायर p प्लस cos स्क्वायर p भनेको कति हुन्छ? 1 हुन्छ। अब 8 ले यो टर्मलाई अनि यो टर्मलाई मल्टिप्लाई गरौँ है। 8 minus 8 3s are 24 sin स्क्वायर p cos स्क्वायर p भयो। अब हामीले निकाल्नु पर्ने के छ? cos 4p को टर्ममा छ सुरुमा। अब के गरौँ भन्दाखेरि यसलाई फर्स्टमा p मा छ
त्यसलाई 2p मा लगाऊ अनि त्यसपछि बल्ल 4p मा लगाऊ है। अब p बाट 2p मा लाग्दाखेरि हाम्रो यहाँ के छ, यो भनेको म स्क्वायरको फर्ममा लेख्छु है, sin p cos p को होल स्क्वायर छ है। 24 लाई बाहिरै राख्ने मैले, 8 माइनस 24। अब यहाँनिर 2 sin p cos p गरेँ भने मैले 2 को स्क्वायर यहाँ 8 गरेँ भनेपछि 2 को स्क्वायरले डिभाइड गर्नुपर्छ है। 2 को स्क्वायरले डिभाइड गरेँ त्यही टर्ममा, 8 माइनस 24/4। अनि अब यो 2 sin p cos p भनेको कति हो, sin 2p को स्क्वायर भयो है। 8 माइनस 24/4 कति हुन्छ, 6 हुन्छ। sin 2p को स्क्वायर अथवा 8 माइनस 6 sin स्क्वायर 2p भयो है। 8 माइनस यसलाई चाहिँ अब हामीले के गर्न सक्छौँ भन्दा sin 2p लाई हामीले cos 4p को टर्ममा लानु छ है। भनेपछि हामीले के गर्न सक्छौँ त, हामीलाई थाहा छ कि cos 4p भनेको के हुन्छ, 1 माइनस 2 sin स्क्वायर 2p हुन्छ नि है। अब योबाट sin स्क्वायर 2p भनेको कति हुन्छ भन्ने निकालौँ है। cos 4p 1 माइनस cos 4p/2 हुन्छ नि। यो मैले cos 4p लाई उता लगेँ, sin वालालाई यता ल्याएँ अनि 1 माइनस cos 4p भयो यता /2, किनभने यहाँ 2 sin स्क्वायर 2p छ। 6 लाई यतिकै राखौँ। अब sin स्क्वायर 2p को ठाउँमा हामीले के लेख्न सक्ने भने 1 माइनस cos 4p/2 8 माइनस, अब यहाँनिर 6/2 1 माइनस cos 4p लेख्थेँ मैले हजुरहरूको सजिलोको लागि। 8 माइनस अब 6/2 कति हुन्छ त, 3 हुन्छ। ब्र्याकेट त हाम्रो छँदैछ, 1 माइनस cos 4p छ है यहाँ। अब 8 माइनस ब्र्याकेट लेखिहाल्नु है, माइनस लेखेपछि सुरुमा 3 ले मात्र गरौँ, -3 ले नगरौँ नि, फेरि माइनस छुट्टै लेखेपछि 3। अब -3 cos 4p, अब फेरि माइनसले यसलाई खोलौँ, 8 माइनस 3 माइनस इन्टु माइनस प्लस 3 cos 4p पछि 5 प्लस 3 cos 4p। हाम्रो राइट ह्यान्ड साइडमा भएको कुरा यही हो नि, हामीले प्रुभ गऱ्यौँ है। ल यो क्वेसन पनि भयो। लङ क्वेसन भन्ने अलिकति लामो मात्र हुने हो, कन्सेप्टहरू सेम त्यही हो है। फर्मुलाहरू याद भयो भने अनि स्टेप बाई स्टेप नआत्तिकिन गयो भने ट्रिगोनोमेट्री सबैले गर्न सक्छ है, अनि एकदम राम्रो मार्क्स पनि ल्याउन सक्छ। त्यही भएर नआत्तिने, फर्मुला याद गर्ने, प्र्याक्टिसहरू एकदम धेरै गर्ने। अनि केही प्रब्लम भयो भने मलाई सोधिहाल्ने है, तल कमेन्ट गरिहाल्ने, अर तल फोन नम्बर छ त्यसमा फोन डायल गरिहाल्ने। ल सबैजना मिलेर पढ्नु होला। थ्याङ्क यू।